नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विशेष गरी आम जनतासँग सम्बन्ध राख्ने विभिन्न विषयमा केन्द्रित रहेर समाजमा विभिन्न प्रतिष्ठित पदमा र प्रतिष्ठित भूमिकामा रहेर काम गरिरहनुभएका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौं। र संवादकै लागि आज मसँग हुनुहुन्छ नेपाल नगरपालिका संघका अध्यक्ष अशोक कुमार ब्यान्जु। उहाँ काभ्रे जिल्ला स्थित धुलीखेल नगरपालिकाका नगर प्रमुख समेत हुनुहुन्छ भने विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अन्य सङ्घ संस्थाहरूमा समेत नेतृत्वमा रहेर काम गरिरहनु भएको छ। आज म विशेष गरी उहाँसँग प्रजातन्त्रमा जनता किन कमजोर बन्दैछन्, व्यवस्थित शहरीकरणको अवधारणा किन विकसित हुन सकिरहेको छैन, संहिता जुन परिकल्पनाले संहिता मुलुकमा ल्याइयो त्यो संहिताले साँच्चीकै परिणाममुखी काम गर्न सक्यो कि सकेन, सँगसँगै स्थानीय जनप्रतिनिधिहरू जनता लक्षित भएर काम गर्न कतिको सकिरहेका छन्, उहाँ एउटा नेतृत्वमा रहनुभएको व्यक्तित्वको हैसियतले उहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ र नगरपालिका सङ्घले यो कुराहरूलाई व्यवस्थित गर्ने कुराहरूमा कतिको भूमिका खेलिरहेको छ लगायत पछिल्लो समय फैलिरहेको कोभिड-19 को संक्रमण, यो सन्तासलाई कम गर्न नियन्त्रण र रोकथामका उपाय अपनाउन धुलीखेल नगरपालिकाले के कस्ता उपाय अवलम्बन गरिरहेको छ लगायतका विषयमा केन्द्रित गरेर संवाद गर्छु। आउनुहोस् आजका मेरा अतिथि धुलीखेल नगरपालिका काभ्रेका नगर प्रमुख अशोक कुमार ब्यान्जुलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम फ्रन्टलाइन शो। नमस्ते, तपाईलाई पनि धन्यवाद छ। आराम हुनुहुन्छ मेरो साहब? एकदम ठिक छ। अब भूमिकामा मैले भने आज हामी बढी प्रजातन्त्र, राजनीति, जनता यिनै विषयमा बढी केन्द्रित हुन्छौँ। सुरुमा चाहिँ अब प्रजातन्त्र या लोकतन्त्र, अझ भनौँ गणतन्त्र, यी तन्त्रहरूमा चाहिँ राजनीति भन्दा जनता बढी शक्तिशाली हुनुपर्ने, प्रभावशाली हुनुपर्ने र जनताबाट चाहिँ राजनीति निर्दिष्ट हुनुपर्ने जुन परिकल्पना गरिएर चाहिँ ठुल्ठुला आन्दोलन भएर परिवर्तन भयो। तर भयो के, उही पुरानै ढर्रा, पुरानै शैलीको राजनीति अर्थात् राजनीति नै हावी, जनतालाई कुल्चिने राजनीति, यो तितो हुन सक्छ, यही हावी भएको देखिन्छ। तपाईँ एउटा दिग्गज हुनुहुन्छ, राजनीतिमा पोख्त हुनुहुन्छ, वर्षौँदेखि लाग्नु भएको छ, के लाग्छ यहाँलाई? समाजको सबभन्दा उपल्लो व्यवस्थाको महत्त्वपूर्ण पक्ष भनेको राजनीति नै हो। समाजका सबै क्षेत्रहरू बिग्रियो भने पनि राजनीति सबल छ भने त्यसले अरू क्षेत्रहरूको सबलीकरण गर्न अगाडि बढ्छ। शिक्षा बिग्रियो राजनीतिले विकास गर्छ, स्वास्थ्य बिग्रियो राजनीतिले सपार्न सक्छ। सबै कुराको मेउ नीति हो, माउ नीति हो त्यो। त्यसकारणले राजनीति कसरी मनपर्छ कसरी मन पर्दैन, तर मन नपर्नेलाई पनि मन पर्नेलाई पनि राजनीतिले छुइरहेको हुन्छ। अब यस्तो एउटा महत्त्वपूर्ण तपाईँको चाहिँ पक्षलाई हामीले कसरी मेच्योर बनाउने, कसरी रेस्पोन्सिबल बनाउने, कसरी यो चाहिँ सामाजिक मूल्य र मान्यताहरूको लागि हामी स्थापित गर्ने भन्ने कुरा चाहिँ हाम्रो महत्त्वपूर्ण पक्ष हो। हाम्रो समाजमा चाहिँ नेपाली समाज हजारौँ वर्षदेखि जुन सिद्धान्त, जुन मूल्य, जुन मान्यता, जुन फिलोसफीबाट चाहिँ यो समाज अगाडि आयो, त्यो समाजभित्र रहेको राम्रा पक्षहरूलाई स्थापित गर्न, खराब पक्षहरूलाई हटाउनका लागि यो समाजको मूलधारमा रहेको सामाजिक रूपान्तरणको पाटोमा हामीले ध्यान दिएनौँ। त्यस कारणले गर्दा हामीले विश्वव्यापी रूपमा फैलिएको राजनैतिक प्रणालीले हामीले हाम्रो आन्तरिकीकरण गरेर त्यो दृष्टिकोणबाट हामीले हाम्रो समाजलाई हेऱ्यौँ, जसको कारणले पुरानो खराब हटाउनु पर्ने ठाउँमा प्रयत्नहरू भयो तर नयाँ खालको खराबीहरू जन्मे। पुराना राम्रा पक्षहरू चाहिँ हामी क्रमशः विस्थापित हुँदै गयो र नयाँ जुन राम्रो भनिएको विचारहरूलाई हामीले हाम्रो देशमा जुन अगाडि ल्यायौँ, जो अन्तर्राष्ट्रिय स्तरमा उठेका विचार, दृष्टिकोण, सिद्धान्तहरू, त्यसले चाहिँ नेपाली समाज अनुसारको स्थानीयकरण गर्नुपर्ने ठाउँमा चाहिँ त्यो जस्तो छ त्यस्तै फोटोकपी गर्न खोज्दा समाजमा चाहिँ अन्तर्घुलन भएन। कतिपय ठाउँमा अन्तर्घुलन भयो, त्यसले एक खालको वातावरण बनायो, कतिपय ठाउँमा अन्तर्घुलन हुन सकेन र समाज र तपाईँको नयाँ चेतनाको बिचको अन्तर्सम्बन्ध को हार्मोनी आउन नसकेको कारणले यी परिदृश्यहरू देखे। नेपाली समाजको आवश्यकता अनुसारको राजनीति हुन सकेन, यहाँको भनाइको आशय एकदमै। यसमा जनताको दोषै छैन भन्ने कुरा त हुँदै होइन, राजनीतिको मात्रै दोष छ भन्न म सक्दिनँ। म एउटा शिक्षित युवाको हिसाबले राजनीति मात्रै दोषी होइन, तर दोषी राजनीतिलाई पछ्याउने सीमित जनताको एउटा पार्ट छ, त्यसको पनि दोष छ। तपाईँलाई के लाग्छ? यसलाई दुईटा कुराबाट प्रभावित हुन्छ। एउटा प्रभावित हुने पक्ष भनेको के हो भने जब मान्छेले सुख समृद्धि खोज्छ उसले चाहिँ
पहिल्याउन नसकेको पाटोहरूमा चाहिँ अर्को कसैले देखाइदिएको बाटोमा हिँड्ने बानी हुन्छ। त्यो इनोसेन्टली हिँड्छ, पछि बानी हुन्छ होला, त्यसमा ऊ अभ्यस्त हुन्छ होला, अर्को अवस्था सृजना हुन्छ होला। अर्को चाहिँ कस्तो हुन्छ भने आफूसँग भएको ज्ञान, आफूसँग भएको जानकारी, आफूसँग भएको जति पनि विवेकहरू छ त्यसलाई चाहिँ सामाजिक अनुकूलन गरेर आफू त्यसमा हाबी हुन खोज्छ। यो दुईटा प्रवृत्तिले गर्दाखेरि प्रवृत्तिगत रूपमा चाहिँ ती पात्रहरूले समाजमा रूपान्तरण गर्न खोजेको चाहिँ अघि हामीले भनेको जस्तो नागरिकको जीवनको लागि होइन, मेरो जीवनको लागि भन्न थाल्यो भने चाहिँ त्यो आदर्शमय हुँदाहुँदै पनि व्यवहारजन्य हुँदैन। जब व्यवहारजन्य हुँदैन त्यसले चाहिँ तपाईँको ग्राभिटी लिन सक्दैन, त्यस कारणले समस्या पैदा हुन्छ। योग भनेको चाहिँ कि आदर्श जीवन र आदर्श तपाईँको चाहिँ सोच भएको मानिसको सम्मिश्रण भयो भने प्राप्त हुन्छ। सोच चाहिँ आदर्शमय छ, व्यवहार चाहिँ आदर्शमय छैन। व्यवहार आदर्शमय छ, सिद्धान्तमा प्रष्टता छैन भने हुने चाहिँ यही हो। त्यसैले यो दोष यसका सबै अंशियार हुन्। के कसले कति प्रतिशत अंश लिने फरक भयो, अंशियार चाहिँ हामी सबै हौँ। नेपालमा विभिन्न राजनीतिक दलहरू छन् हैन, तर विभिन्न राजनीतिक दलले सरकारको नेतृत्व पटक पटक गर्ने मौका पनि पाए, तर समस्या उस्तै हैन। जनताले खोज्ने, जनताको अपेक्षा उस्तै, अनि जुन राजनीतिक दलको नेतृत्वमा सरकार बने पनि, सरकार या राजनीतिक नेतृत्व भनौँ न, उसले गर्ने जनता लक्षित व्यवहार पनि उस्तै भनेपछि फरक राजनीतिक दल बन्नुको औचित्य के रह्यो? हो, यसमा दुई पाटोबाट हेर्नुपर्छ। एउटा चाहिँ अर्को पाटोबाट हेर्नु पछि पाटो फरक छ। हामीले चाहिँ हाम्रो नेपाली समाज रूपान्तरणका लागि सबभन्दा हाम्रा समस्या कहाँ हो भन्ने कुरा हामीले पहिचान गरेर त्यसलाई हामीले निरूपण गर्न खोज्यो भने एउटा परिणाम आउँछ। अर्को नेपाली समाजको विकास हुने सम्भावनाको क्षेत्र यो हो, अवसर चाहिँ यहाँ छ भन्ने पहिचान गरेर त्यो माथि हामीले चाहिँ गतिविधि, हाम्रा योजना कार्यक्रमहरू विकास गर्यो भने त्यसले विकास गर्छ। अब हामीले यो दुईटै पक्षमा हामी गयौँ कि गएनौँ भनेर हामीले हेर्ने हो भने चाहिँ हामीले हाम्रा देशभित्र गरेका जति पनि गतिविधि छन्, विकासका, योजनाका, कार्यक्रमका, शिक्षाका, स्वास्थ्यका, पर्यटनका हरेक क्रियाकलापहरू चाहिँ हाम्रो मौलिकतालाई तपाईँको सृजना दिने कुरासँग जोडिएर गयो भने एउटा पाटो निर्माण हुन्छ। तर हामीले के गर्यौँ, हाम्रा मौलिकताहरूलाई बिस्तारै विस्थापित गर्दै गयौँ र हाम्रा चाहिँ आयातित कल्चरहरूलाई हामीले यहाँ चाहिँ आकर्षणको विषय बनायौँ। यो आयातित कल्चरमा हामी अभ्यस्त छैनौँ, त्यस कारणले यसले हामीलाई मनोरञ्जन दिन्छ, खुसी चाहिँ दिन्छ, स्थायित्व दिँदैन। अब समाजको हिजो हजारौँ वर्षदेखि हामीसँग भएको हाम्रो सांस्कृतिक पक्ष, हाम्रा चाहिँ संस्कारका पक्ष, हाम्रा चाहिँ स्पिरिचुअलिटीका पक्षहरू, हाम्रो देशमा चाहिँ भूगोल अनुसारको हाम्रो चाहिँ प्रोडक्सनलाई हामीले चाहिँ हाम्रो जीवनसँग जोड्ने कुराहरूमा हामीले नयाँ क्रिएसन र त्यसलाई व्यवस्थापन गर्न सकेनौँ भने यो बेला चाहिँ आउने समस्या भनेको चाहिँ यही तपाईँले भने जस्तै एउटा पार्टी आउँछ, आशा जाग्छ, हो कि भन्ने लाग्छ, त्यसले पनि उही पारा निकाल्छ, अर्को आउँछ, अर्कोले आशा गरे ऊ पनि त्यस्तै हुन्छ। के त्यसो हुन्छ भन्दा समाजको आम चरित्रहरू चाहिँ हाम्रो नेपालीहरूको हुने मान्छे बन्नका लागि, ठुलो ठाउँमा पुग्नका लागि हामीले चाहिँ आदर्शलाई छोडेर, सिद्धान्तहरूलाई छोडेर हामी सम्झौता गर्छौँ। मैले भन्ने गर्छु कहिलेकाहीँ नेपाली काङ्ग्रेसको जस्तो सिद्धान्त छ, नेपाली काङ्ग्रेसका सबै कार्यकर्ताको त्यही जीवन पद्धति छ, त्यही लागु। नेकपा एमालेको जे सिद्धान्त र आदर्श छ त्यस्तै कार्यकर्ताहरू छन्, वा अन्य पार्टीहरूको हामी जस्तो समाज बनाउन खोजिरहेका छौँ हाम्रा त्यस्तै पात्रहरू हामीसँग छ कि छैन? त्यस्तै पात्रहरू छ भने समाज रूपान्तरण गतिवान हुन्छ। अब त्यस्तै पात्र छैन र हामी खराबलाई खराब भन्न नसक्ने, सहीलाई सही भन्न नसक्ने, सही स्थापित गर्न नलड्ने, खराबले फाइदा हुन्छ भने त्यो खराब पनि स्वीकार्ने हो भने हामीले चाहिँ त्यो गति निर्माण गर्न सक्दैनौँ। अनि हामी के हुन्छौँ, यो यसो हेर्दा यो राम्रो जस्तो, उसो हेर्दा ऊ राम्रो जस्तो, अनि उसले ऊ खराब भन्छ र आफू राम्रो भन्छ, अर्कोले ऊ खराब भन्छ आफू राम्रो। त्यसले अरू खराब भएर हामी राम्रो हुनेहरूले समाज रूपान्तरण गर्दैन। नेपाली जनता, नेपाली समाज राजनीतिक टेस्ट गर्दा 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 थाकेको छैन, तर वर्षौँ बितिसक्यो। कसैले नराम्रो गर्यो र अब म राम्रो गर्छु भनेर नराम्रोलाई हटाउने होइन, म पनि नराम्रो गर्नको लागि त्यहाँ पुग्छु तर त्यसको लागि हटाउँछु भन्ने एउटा कम्पिटिसन जस्तो मात्रै देखिन्छ। खैर, यो विषयमा हामी लामै बहस गऱ्यौँ। अलिकति मिसन ओरिएन्टेड कम भएको, अलिकति होइन धेरै हिसाबले मिसन
तय भएको तर त्यो मिसनमा जाने रणनीति तय नभएको त्यो देखिन्छ। नेपालको राजनीति, नेपालको राजनीतिक यात्रा, नेपालको नेताहरूले खेल्ने भूमिका। तपाईँ एउटा नेता पनि हुनुहुन्छ, तपाईँ कतिको मिसन ओरिएन्टेड हुनुहुन्छ? होइन, अब मिसनमा ओरिएन्टेड भएन भने त हामीले हाम्रो समाजले रूपान्तरण नै गर्न सक्दैनौँ। मिसन खराब छ भने मिसनलाई बिचमा आवधिक रूपमा परिवर्तन गर्नुपर्ने हुनसक्छ, तर मिसन ओरिएन्टेड भएन भने हामीले त्यो उपलब्धि लिन सक्दैनौँ। त्यसैले हरेक मान्छे, हरेक व्यक्ति, हरेक समाज, हरेक सङ्घ सङ्गठन मिसन ओरिएन्टेड हुनुपर्छ र मिसन ओरिएन्टेड हुनका लागि त्यहाँ लिने स्ट्र्याटेजीहरू, त्यहाँ गर्ने क्रियाकलापहरू, त्यहाँ लिने हाम्रा चाहिँ रोलहरू चाहिँ एकदम मिसन रिलेटेडै भएर हिँड्यो भने चाहिँ तपाईँले छिटो तपाईँको उपलब्धि लिन सक्छौँ। अब हामीले चाहिँ मिसन ओरिएन्टेड चाहिँ हामी छौँ भावनात्मक रूपमा, हाम्रा गतिविधिहरू चाहिँ मिसनसँग रिलेटेड छैन भने चाहिँ हामीले हाम्रा उद्देश्यहरू प्राप्त गर्न सक्दैनौँ। आजको नेपालको परिस्थिति त्यही हो। मिसन छ, मिसनलाई प्राप्त गर्ने खालका हाम्रा गतिविधिहरूले सहयोग गरेका छैन। गतिविधि हाम्रो छ तर हाम्रो समाजलाई हामीले चाहिँ म्याच्योर बनाउने ठाउँमा होइन, आफू म्याच्योर हुने ठाउँमा पुग्यो भने के हुन्छ, समाजको बृहङ्गम पक्षलाई हामीले समात्न सक्दैनौँ। समाजको बृहङ्गम पक्षलाई समात्न सक्दैनौँ भने हाम्रा विकास चाहिँ कस्तो हुन्छ, हाम्रा उपलब्धि चाहिँ कस्तो हुन्छ भने एक ठाउँमा राम्रो हुन्छ, अर्को ठाउँमा राम्रो हुँदैन, एक ठाउँमा ठिक हुन्छ, अर्को ठाउँमा गलत हुन्छ, एक ठाउँमा त्यही कुरा ठिक हुन्छ, अर्को ठाउँमा त्यो गलत भएर बसेको हुन्छ। सबै राम्रा हो भन्ठानिएको चिजहरू स्वयंले त्यसको उपभोग गर्ने राम्रो नठानिरहेको हुन्छ। स्वयंले प्रतिपादन गरेको सिद्धान्त स्वयंले चित्त नबुझिराखेको हुन्छ। यो परिदृश्य भनेको हाम्रो समाजभित्र रहेको वैचारिक, सामाजिक, सांस्कृतिक चाहिँ तपाईँको सङ्क्रमणीय अवस्था हो। हामीले संविधान ल्यायौँ, हामी सङ्क्रमण चाहिँ सक्यो भन्ने कुरा होइन, हाम्रा सामाजिक जीवनको सङ्क्रमण चाहिँ अब सुरु भएको छ। ल्यायौँ मात्रै, त्यहाँबाट सुरु हो। त्यही हो, मिसन ओरिएन्टेड पोलिटिक्स अघि नबढ्नुमा अघि सुरुकै कुरा आउँछ, जनता कमजोर हुनु नै एउटा प्रमुख कारण हो। जनता बलियो बनाउने फेरि राजनीतिले नै हो, राजनीतिज्ञले नै हो, किनकि समाजको वाहक भनेको राजनीति हो। राजनीति बिना समाजको अघि बढ्छ भनेर परिकल्पना त गर्नै सकिँदैन। अर्को कुरा छ, मुलुकमा ठुला आन्दोलन भए, संविधान आयो, राजतन्त्र परास्त भयो, लोकतन्त्र गणतन्त्र हुँदै चाहिँ सङ्घीयतामा गयो मुलुक। वर्षौँ लाग्यो, 15-20 वर्ष, 1-2वटा जेनेरेसनै भोग्नु पर्यो। त्यसमा सङ्घीय प्रणाली जुन परिकल्पनाले, जुन सपनाले, जनतालाई जुन सपना देखाएर ल्याइएको थियो, त्यो सपना लक्षित भएर मुलुक अघि बढ्न सक्यो त यतिखेर? यो चाहिँ यस्तो छ, हामीले चाहिँ सरकारदेखि सरकारसम्मको राजनीति गर्यो भने चाहिँ तपाईँले भनेको ठाउँमा हामी पुग्दैनौँ। हामी राजनीतिक प्रणाली परिवर्तन गरिसकेपछि चाहिँ हामीले नयाँ संस्कार र संस्कृतिहरूको निर्माण गर्नुपर्छ। त्यो संस्कार र संस्कृतिका मूल्य र मान्यताहरूमा हामीले हिँड्नुपर्छ र हिँडाउनुपर्छ। हामीले नयाँ परिदृश्य देख्यौँ, तर त्यो परिदृश्यलाई आफू अनुकूलन बनाउनको लागि संस्कार र संस्कृतिको विकास गर्न सकिएन भने राजनीतिक परिवर्तनले मात्र तपाईँको ठुलो उपलब्धि दिँदैन। एउटा इतिहासको कालखण्डमा गरेका घटनाहरू एउटा मिसनसँग रिलेटेड हुन्छ, तर समाज, नागरिक चाहिँ लामो यात्राको मिसनसँग सम्बन्धित हुन्छ। एकछिनको होइन नि। तपाईँ कुनै पनि गाउँमा जीवनमा कहिले नगएको ठाउँमा एक दिन जानुस्, तपाईँले सम्पूर्ण कुरा राम्रो हुन्छ। एक सेकेन्ड त हामीलाई नर्कमा गयो पनि हामीलाई त्यो सुन्दरै लाग्छ, तर धेरै दिन बस्नु पऱ्यो भने हामीलाई गाह्रो, केही न केही नयाँपन त भेटिन्छ एकछिनको लागि, होइन? गाह्रो हुन्छ त्यो सधैँ बस्नु पऱ्यो भने। त्यसैले झट्टै हेर्दा राम्रो हुने र साँच्चै राम्रो हुनुमा फरक छ। हाम्रो राजनीतिक परिवर्तन चाहिँ झट्टै हेर्दा राम्रो भयो कि साँच्चै समाज रूपान्तरण गरेर राम्रो भयो भन्ने कुरा त आजको परिणामले त्यो राम्रो बनाउँछ। परिणाममा हामी शिक्षक होस्, बुद्धिजीवी होस्, कर्मचारी होस्, मजदुर होस्, पत्रकार होस्, राजनीतिज्ञ होस्, जुनसुकै वर्गको मान्छे पनि उद्देश्य चाहिँ राम्रो बनाउनेतर्फ हुनुपर्छ। राम्रो बनाउनेतर्फ भयो भने चाहिँ हाम्रो आजको गरिबी, हाम्रा चाहिँ अप्ठ्यारा, हाम्रा चाहिँ असामान्य जसता, हाम्रा चाहिँ समाजका पुस्ताको अन्तर्विरोधहरू अन्त हुन्छ र हामीले 16 वर्ष नागिसकेपछि वयस्क भएको मानिस र 50 वर्ष, 60 वर्षको, 70 वर्षको मान्छेको समाजप्रतिको तपाईँको चाहिँ जिम्मेवारी एउटै ढङ्गले हामीले लाने हो भने उसलाई समाजप्रतिको जिम्मेवारी चाहिँ हामीले कसरी विकास गर्छौँ त? त्यो विकास गर्ने पद्धति र प्रणालीले चाहिँ तपाईँलाई गति दिन्छ। तपाईँ बसमा बसेर जानुहुन्छ भने सयौँ यात्रुहरू हुन्छ, प्रत्येक सयौँ यात्रुहरूका उद्देश्यहरू फरक छन्। कोही ससुराली जान खोजा, कोही मावाली जान खोजा होला, कोही पढ्न जान खोजा, कोही व्यापार गर्न जाने, कोही जागिर खोज्न जाने, कोही उपचार गर्न जाने। त्यो टिमभित्रका मानिसका विविध गन्तव्यहरू छन्, तर साधनले त, बसले त एक ठाउँबाट अर्को ठाउँसम्म त पुर्याउँछ। त्यस्तै राजनीतिक प्रणाली भनेको बस हो।
जनताहरूका अपेक्षाहरू, जनताहरूका चाहनाहरू, जनताहरूका सोचहरू, जनताका मागहरू चाहिँ जनताका फरक फरक क्षमताले, फरक फरक उद्देश्यले चाहिँ तपाईँको फरक फरक ढङ्गले उपस्थित भएको छ। यो कुराको सिङ्क्रोनाइज कसरी गर्न सक्छौँ? नेपालको संहिताको बस पार्कमै घुमिरहेको छ भन्न मिल्छ? होइन, यो यसमा अलिकति गतिको कुरा हामीले चलेको छ। होइन, गतिको कुरा गर्नुपर्छ। दुईवटा म तपाईँलाई उदाहरण दिन्छु। एउटा उदाहरण के हो भने धुलिखेलबाट काठमाडौँमा गाडी गयो, गाडीमा त हामी बस्यौँ, गाडीको गतिले हामीलाई लग्यो, बिचमा आकाशमा चाहिँ एउटा कुनै भनौँ न तपाईँको कुनै झिङ्गा चाहिँ छट्ट छिर्यो। त्यो झिङ्गा छिरेको त्यो गाडीको कुनै पनि स्पेसमा उसले बसेको छैन, त्यहाँ उडिराखेको छ। गाडी चाहिँ काठमाडौँ आइपुग्यो, गाडीको गतिले झिङ्गा काठमाडौँ आइपुग्यो कि झिङ्गाकै गतिले काठमाडौँ आइपुगेर झिङ्गा त गाडीमा बसेकै छैन, ऊ त त्यहाँभित्रै उडिराखेको छ, हावामै उडिराखेको छ, गरिराखेकै हुन्छ भित्र पनि। कहिलेकाहीँ अर्काको गतिले हामी लक्ष्य भेदन गर्छौँ, कहिलेकाहीँ अर्काको गतिले हाम्रो लक्ष्य होइन हामी अटोमेटिकली पुग्छौँ। एउटा यो परिदृश्यले तपाईँले फिलोसफिकली हामीले हेर्ने हो भने चाहिँ समाजको गतिलाई आफैले निर्धारण गरेर हामीले लक्ष्य भेदन गऱ्यौँ कि कसैले निर्धारण गरेको लक्ष्यभित्र हामी चाहिँ हरायौँ। एउटा पाटो त्यो। दोस्रो पाटो के हो भने सांस्कृतिक पक्षलाई तपाईँले चाहिँ रूपान्तरण गर्न सकेन भने समाजको रूपान्तरण चाहिँ सजिलो हुँदैन। समाजको चाहिँ हजारौँ वर्षदेखि एउटा सांस्कृतिक पक्षहरू हुन्छ, मूल्य र मान्यता हुन्छ। त्यो मूल्य मान्यताहरू चाहिँ हजारौँ वर्ष, सयौँ वर्षदेखि स्थापित हुन्छ र हजारौँ वर्ष उसले शासन गर्छ। त्यो संस्कारहरू खराब हो भनेर हटाउनलाई फेरि सयौँ वर्ष, हजारौँ वर्ष लाग्छ। तर तपाईँले त्यो खराब हो भन्ने कुरा थाहा पाउने, तर त्यो हटाउने प्रयत्न गर्नु भने त्यो गलत प्रवृत्तिहरू कायमै हुन्छ। हो, अब हामीले चाहिँ कहाँनिर हाम्रो सामाजिक चेतनाले चाहिँ त्यो खराबलाई हान्ने हो भन्ने कुरा र त्यसलाई कसरी हानिसकेपछि भत्काइसकेपछि नयाँ निर्माण गर्ने भन्ने कुरामा चाहिँ हाम्रो राजनीतिले पहिल्याउन सक्नुपर्छ। त्यो पहिल्याउन सक्नेलाई त तपाईँको राजनीतिक नेतृत्व त राजनेताको रूपमा जन्मिनुपर्छ। म ठुलो मान्छे त भएँ, मेरो घर बनाउनको लागि म ठुलो मान्छे त भएँ, मेरो आफ्नो स्वार्थको लागि भन्ने नेता भयो भने समाजको गतिवान हुँदैन, समाज गतिशील ढङ्गले अगाडि बढ्दैन। म मितेर मेरो देश बनाउँछु भन्ने मान्छेको आवश्यकता छ। तपाईँको विचारमा कहिलेकाहीँ तपाईँ स्वमूल्याङ्कन त गर्नुहुन्छ होला, आफ्नै पनि मूल्याङ्कन गर्नु होला, अथवा समग्र देशको मूल्याङ्कन गर्दाखेरि चाहिँ तपाईँले भने जस्तै राजनीतिको जन्म कहिले हुन्छ होला? व्यापक रूपमा जनताले देश भन्ने कुरा बुझिसक्यो, समाज बुझिसकेको, आफ्नो सीमा के हो, आफ्नो चेतनाको ज्ञानको होरिजन्टल कुरा के हो भन्ने कुरा थाहा पाइसक्यो। त्यस कारणले अब मिराकल मान्छेहरू जन्मेर समाजमा रूपान्तरण गर्ने पाटो एउटा छ। समाजका प्रत्येक वर्गमा रहेका नागरिकहरूको चेतना र उसको ज्ञान, उसको सिप, उसको चाहिँ सृजनशीलताको गतिले चाहिँ एकीकृत दृष्टिकोणबाट चाहिँ समाज बदल्ने पाटो अर्को छ। अब हामी यो एकीकृत दृष्टिकोणले समाज बदल्ने परिदृश्य पनि हामी देखिरहेका छौँ। देशलाई राम्रो बनाउनुपर्छ, होइन? राष्ट्रियता, राष्ट्रवादिता, स्वाधीनता, सार्वभौमिकतालाई बलियो बनाउनुपर्छ र देशको समाजको गरिबी, समाजको अप्ठ्यारा, समाजका विकास नभएका कुराहरूलाई राजनैतिक शक्तिले चाहिँ धक्का दिएर त्यसलाई चाहिँ मजबुत बनाउनुपर्छ भन्ने पाटोबाट नेतृत्वहरू पनि विकास भइरहेको छ। यो दुईटै पाटोबाट समाजको विकास हुन्छ। अब त्यो दुईटै पाटोकोलाई चाहिँ हामीले बेलैमा तपाईँ चाहिँ शक्ति एकीकृत गरेर हाम्रा चाहिँ राष्ट्रिय उद्देश्य प्राप्त गर्नमा जान सक्यौँ भने हाम्रा यी सब तमाम समस्याहरू हामी 15-20 वर्षमा नेपाललाई औसत विश्वका विकसित देशको अवस्थामा हामी पुर्याउन सक्छौँ। त्यसको लागि पनि त्यही नै सर। अब तपाईँले भने जस्तै समाजमा राजनीतिक चेतना विकसित त हुँदैछ, नेतृत्वको माथि आउने उम्रिने क्रम पनि छ, तर उम्रिँदै गरेको नेतृत्वको बिरुवालाई थिच्ने अथवा भनिन्छ नि छानोमुनि अथवा छायामुनि बिरुवा हुर्किँदैन राम्ररी। हाम्रो छाया यस्तो छ कि वर्षौँदेखि त्यो छेक्ने खालको नेतृत्व छाया बनेर बसिरहेछ, त्यसलाई हटाउने कि आफै हट्ने, के गर्ने, त्यो समाधान कसरी गर्ने? अब यस्तो छ, हामीले सामन्तवादी संस्कारहरूलाई अन्त गर्दै गइरहेका छौँ र नयाँ संस्कारहरूको तपाईँको विनिर्माण हुँदैछ। त्यो विनिर्माण भएकाहरूले के गर्छ भने मुला जस्तै हुन्छ, मुलाले आफ्नो डोब आफैले खन्छ नि, आफ्नो डोब आफैले खन्छ। त्यहाँ आजको पुस्ता, आजको युवाहरूले, आजका पढे लेखेका समाजका मानिसहरूले सम्पूर्ण बाधाहरूलाई चाहिँ अन्त गर्छ। परिवारका बाधाहरू, समाजका बाधाहरू, राज्यका बाधाहरू, राजनीतिले उत्पन्न गरेका बाधाहरू,
कुसंस्कार र कुसंस्कृतिहरूलाई आजका मानिसहरूले आफ्नो सार्वभौमिक जीवनको सौन्दर्यतालाई चाहिँ बुझिसकेको छ। त्यसैले प्रोफेसनल हुने मान्छेहरूले आफ्नो प्रोफेसनमा उसले गतिवान काम गर्छ र उसलाई समाजको अन्य पक्षसँग उसको सरकार राख्दैन। भनेपछि आउँछ दिन आउँछ र नेपालको समृद्धिको एउटा क्षितिज हामीले देखिरहेका छौँ। त्यो क्षितिजमा मैले अघि भने एक्लै नेतृत्वले पनि समाजले रूपान्तरण पाटो आउन सक्ने सम्भावना उत्तिकै छ भने राम्रा मान्छेहरूको चाहिँ ठुलो जमातले एकीकृत तपाईँको चाहिँ सामाजिक रूपान्तरणको क्रान्तिको सम्भावना म देख्छु। त्यसको लागि युवाहरूले त्यो थुप्रै बाधाहरू छिचोल्न थुप्रै परिश्रम पनि गर्नुपर्छ। सजिलै त संसारमा क्रान्ति कहाँ हुन्छ। तर तपाईँ एउटा युवा नेतृत्वको हिसाबले, युवा नेताको हिसाबले, तपाईँभन्दा सिनियर लिडर जो हुनुहुन्छ, जसलाई अहिले राजनीति बिगारेको आरोप लाग्छ र त्यो हो पनि केही हदसम्म, केही राम्रो पनि गर्नुभएको छ उहाँहरू भनेपछि बुझ्नुभयो होला, प्राय हरेक पार्टीका शीर्ष नेतृत्व जो वर्षौँदेखि नेपाली राजनीतिमा हावी गरेर बस्नु भएको छ। तपाईँ एउटा युवा नेताको हिसाबले अब म गर्छु नेपालको राजनीतिको शीर्ष नेतृत्व म गर्छु भनेर तपाईँहरू जुझारु भएर अघि बढ्न सक्नुहुन्न? होइन, अहिले हामीले हाम्रो आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, तपाईँको चाहिँ औद्योगिक क्षेत्रमा, टेक्नोलोजीको क्षेत्रमा, म्यानेजमेन्टको क्षेत्रमा समाजका धेरै युवा वर्गहरूले आफूले अब्बल बनाइसकेको छ। हिजो हाम्रो जस्तो देशमा चाहिँ सीमित मानिसहरू मात्र अब्बल थिए। अब हिजो चाहिँ सयौँ सङ्ख्यामा त राम्रा मान्छे थिए भने अहिले लाखौँको सङ्ख्यामा राम्रा मान्छेहरू आयो। सङ्गीतमा हेर्नुहोस्, साहित्यमा हेर्नुहोस्, राजनीतिमा हेर्नुहोस्, अर्थशास्त्रमा हेर्नुहोस्, उद्योग व्यापार व्यवसायमा युवाहरूको यति ठुलो जमातलाई समाजमा आइसकेको छ। त्यो जमातले चाहिँ समाजका सबै हिस्साहरूलाई अब नेतृत्व गर्छ र हामीले हिजोको नेतृत्वको विषयमा जुन कुरा गर्छौँ, हामीले सम्मान गरौँ। संसारमा कमजोर नभएका मान्छे कोही पनि हुँदैन। उहाँहरूका कमजोरीहरू उहाँहरूले चाहिँ बिर्सिदिएर, छोडिदिएर राम्रा पक्ष अगाडि बढाइदिया भए समाज अर्कै ढङ्गले गतिवान हुन्थ्यो। उहाँले त्यो सकेन, त्यसकारण त्यस्तो भयो भन्न थाल्नु पर्यो। र आजको युगलाई चाहिँ हामी जस्ता युवाहरूले नै रूपान्तरणका लागि समाजका विविध पक्षहरूलाई विविध ढङ्गले साइन्स एन्ड टेक्नोलोजीमा, रिसर्चमा, मिडियामा होस्, अर्थतन्त्रमा होस्, हाम्रो चाहिँ औद्योगिक क्षेत्रमा होस्, शासन व्यवस्थामा होस्, सुशासनका कुरा, प्रजातन्त्रीकरण गर्ने कुरा होस्, यी सबै मानिसहरूलाई सचेतनापूर्वक तपाईँले सङ्गठित गर्ने हो भने हाम्रो यो पुस्ताले गर्ने नेतृत्व भनेको अबको विश्वको लागि नेपालको सार्थक परिवर्तन गर्ने नेतृत्व चाहिँ हामीले यो पुस्ताले दिन सक्छौँ। अब म तपाईँको अर्को महत्त्वपूर्ण भूमिका, नेपाल नगरपालिका सङ्घको अध्यक्ष हुनुहुन्छ। यही राजनीतिलाई जोडेर स्थानीय तहसम्म जाँदाखेरि चाहिँ संहितामा मुलुक गइसके पछाडि, संविधान जारी भइसके पछाडि, संविधानले स्थानीय तहलाई अधिकार दिइसके पछाडि स्थानीय तहहरू हुनुपर्ने जस्तै बलिया हुन सकेका छन् कि छैनन् तपाईँको मूल्याङ्कनमा? तपाईँ एउटा अभिभावकको हिसाबले पनि स्थानीय तहलाई खास कतिको बलियो बनाउनु पर्ने हो र केन्द्रीय सरकारले त्यसमा कतिको सङ्कुचित भूमिका खेलिरहेको छ? अब विश्वको तपाईँको स्थानीय सरकारहरूको कुरा गर्ने हो भने त जहाँ स्थानीय सरकारहरू बलियो छ त्यो ठाउँमा त्यहाँका जनताहरूले सेवा, सुविधा र विकास सबभन्दा छिटो प्राप्त गरेको छ। त्यसैले हाम्रो देशमा पनि अहिलेको संविधानले हाम्रो स्थानीय सरकारलाई एकदम बलियो बनाएको छ। त्यो संविधानले बलियो बनाएको चिज चाहिँ तल काम गर्ने राजनैतिक, सामाजिक, आर्थिक पक्षका मानिसहरूले पनि त्यसलाई गति दिन सक्यो भने हाम्रो विकासको क्षति चाहिँ छिटो हुन्छ। तर संविधानले जस्तो भनेको छ जनताले त्यस्तो बुझेको छैन, संविधानले जस्तो भनेको छ त्यहाँको राजनीतिक नेतृत्व त्यस्तो बुझेको छैन भने त्यो गतिवान हुँदैन। एउटा पाटो त्यो छ। र अहिले गरिरहेको कामहरूले हामी कहाँ आशावादी हुन सक्ने सम्भावना छ भने हामीले स्थानीयकरण गर्दाखेरि देशको राजनीतिक प्रणाली, देशको सामाजिक अर्थतन्त्रलाई हामीले चाहिँ स्थानीयकरण गर्दाखेरि एउटा ठुलो राम्रो एउटा अवसर के पाएको छ भने अहिले गाउँपालिका र नगरपालिकामा भएका जनप्रतिनिधिहरूले स्वायत्तताको अभ्यास गरेको छ, स्थानीय प्रजातन्त्रको अभ्यास गरेको छ, जनताका राम्रा र नराम्रा कुराहरूसँग उसको घुलिनता छ, उसले समाज बुझेको छ र समाजको नेतृत्व गरेको छ, विकासका आवश्यकताहरू परिपूर्ति गर्छ। यो नियम बनाउन जानेको, कानुन बनाउन जानेको, जनताका विकासमा चाहिँ घुलिनु भएको नेतृत्व, यो नेतृत्व चाहिँ म्याच्योर हुँदैछ। यो म्याच्योर भएको नेतृत्व तपाईँको चाहिँ प्रदेशमा पुग्यो भने, त्यो म्याच्योर भएको नेतृत्व सङ्घमा पुग्यो भने चाहिँ सिङ्गो राजनैतिक प्रणालीमा नै ठुलो एउटा चाहिँ नेतृत्व विकास भएको, नीति र नेतृत्व सही भएको मानिसहरू जन्मिने सम्भावना छ। यसले चाहिँ सबलीकृत गर्छ। म कति सन्तुष्ट हुनुहुन्छ भन्ने कुरामा चाहिँ एक्लै सन्तुष्ट भएर हुँदैन। राजनीतिक प्रणाली भनेको विविध किसिमका चाहिँ संयन्त्रहरूको तपाईँको संयोजन हो। यो संयोजनमा सङ्घ सरकारले राम्रोसँग कानुन बनाउने कुरा,
कर्मचारी दिने कुरा, नीति नियममा साथ दिने कुरा गरेन भने त्यसले चाहिँ परिणाम ल्याउन सक्दैन। प्रदेश सरकारको कोअपरेसन र कोअर्डिनेसन भएन भने गर्न सक्छ। त्यसले हामीले के सिद्धान्त अपनायौँ भने 3 तहको सरकारहरूको सहअस्तित्व, सहकार्य र साझेदारीको सिद्धान्त अपनायौँ। सहअस्तित्व, एकले अर्काले सम्मान गर्ने, एकले अर्काले हेप्ने होइन। संविधानको राज्य शक्तिको बाँडफाँडले 3 ता सरकारलाई समान राजनीतिक शक्तिको रूपमा विकास गरेको छ। अब कुन काममा हामी समन्वय गर्छौँ, कुन काममा हाम्रो साझेदारी गर्नुपर्छ भन्ने कुराको सिद्धान्त प्रतिपादन, त्यो सिद्धान्तमा हामी हिँड्यो भने चाहिँ तपाईँले भनेको जस्तो स्थानीय सरकारहरू कमजोर भएको बलियो हुन्छ, बलियो भएको झन बलियो हुन्छ, अनि गर्न नसकेको कामहरू गर्न सक्छ। तर यो कोअर्डिनेसन, कोअपरेसन र कोएक्जिस्टिङको जुन प्रिन्सिपलमा हामी गइराखेका छौँ, यसलाई चाहिँ हामीले मिलाउन जानेन भने चाहिँ फेरि राम्रो त होला, तर अघि भनेको जस्तो धेरै राम्रो हुन चाहिँ गाह्रो हुन्छ। त्यसले धेरै राम्रो गर्नुपर्छ नेतृत्व विकासकोमा, नीति निर्माणमा, कानुन निर्माणमा, जनताका आवश्यकता र जनताका चाहनाहरू, आधारभूत आवश्यकता परिपूर्ति गर्ने कुरामा हाम्रो यो 3 तहको सरकारको राम्रो गठजोड चाहिँ हाम्रो हुनुपर्छ। त्यो चाहिँ भइ नरहेको हाम्रो आजको समस्या हो। लगभग अन्त्यमा छ, अन्त्यमा अब यो उठाउनै पर्छ। फेरि हाम्रो कोभिड-19 को सन्तासको दोस्रो चरण सुरु भएको छ। मुलुकमा लकडाउन छ, निषेधाज्ञा छ। धुलिखेल नगरपालिका यताको बीपी हाइवे खुलिसके पछाडि त झन् बढी एउटा हटस्पट बन्न सक्ने चान्स पनि देखिन्छ। यो बिचमा धुलिखेल नगरपालिकालाई चाहिँ कोभिड-19बाट जोगाउन, त्यहाँका नगरवासीलाई यसको सन्तासबाट, यसको सङ्क्रमणको डरबाट मुक्त दिलाउन, सङ्क्रमित हुनबाट बचाउनको लागि तपाईँहरूको तयारी कस्तो छ? अब नगरपालिकाको तर्फबाट त हामीले विगत वर्षमा पनि नेपालको सबभन्दा राम्रो व्यवस्थित कोभिडमा काम गरेको हाम्रो नगरपालिका हो। हामीले क्वारेन्टाइन बनायौँ, तपाईँको आफ्नो लागि मात्र त्यहाँ छरछिमेकका गाविसहरूलाई, गाउँपालिकाहरूलाई पनि बनाइदियौँ। हामीले चाहिँ तपाईँको चाहिँ आइसोलेसन पनि बनायौँ। धुलिखेल नगरपालिकाले चाहिँ नेपालमा लकडाउन हुनुभन्दा पूर्व नै स्वास्थ्यकर्मी, तपाईँको सरसफाइ कर्मीहरू सबैलाई ओरिएन्टेसन गरेर स्वास्थ्यको जनचेतना कामहरू गऱ्यौँ। कोभिडको लकडाउन हुनुभन्दा पूर्व नै हामीले चाहिँ 5 लाखभन्दा बढीको चाहिँ तपाईँको सेनिटाइजर, पिपिए सामानहरू खरिद गऱ्यौँ। 1 करोडको कोष राख्यौँ। नेपालको नमुना रूपमा चाहिँ हामीले कोभिडमा भूमिका निर्वाह गऱ्यौँ। त्यसको अनुभव, अन्तर्राष्ट्रिय अनुभवहरू, राष्ट्रिय समस्याहरू हामीले जुन अनुभव गऱ्यौँ, त्यसको आधारमा आगामी दिनमा पनि नगरपालिकाले हामीले कोभिडको समस्या समाधान गर्न सक्छौँ। तर मेरो मान्यता चाहिँ के छ भने संविधानले एकल अधिकार सङ्घ सरकारको भएको भए तापनि नागरिकको जीवनको रक्षा चाहिँ हामी सबै सरकारको जिम्मेवारी हो। त्यसैले पिपुल फर्स्ट भन्ने चेतनाले हामीले काम गर्ने हो भने चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारहरूको एक हिस्सा बजेटलाई हामीले आम रूपमा चाहिँ तपाईँको भ्याक्सिन लगाउने काम हामीले गर्नुपर्छ। बिरामी हुन नदिने काम गर्यो भने चाहिँ खर्च कम हुन्छ, बिरामी भएपछि उपचार गर्ने भने खर्च डबल हुन्छ। त्यसैले इकोनोमीमा पनि तपाईँको बेनिफिट हुने, जनतालाई भ्याक्सिनिङ गरेर चाहिँ तपाईँको आम रूपमा चाहिँ जनताले भ्याक्सिन गरेर 1-2% मात्र जोखिम मोल्ने हो कि धेरै जोखिम मोलेर, धेरै खर्च गरेर, धेरै जनधनको क्षति गर्नुभन्दा मैले 3 तहको सरकार मिलेर देशका सबै 3 करोड नेपालीहरूलाई चाहिँ भ्याक्सिन गर्ने प्रक्रियामा हामी एक ढङ्गले 3 सरकार मिलेर जाने भने त्यो ठुलो कुरा होइन। सङ्घ, प्रदेश र स्थानीय सरकारले 33% आफ्नो बजेट पानी पछि खाउँला, बाटो पछि बनाउला, तर जनताको जीवन रक्षा चाहिँ गर्ने हो भने यो कोभिडलाई पनि हामी जित्न सक्छौँ भन्छु। हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। धन्यवाद। तपाईँका प्रश्नहरूलाई मैले प्रश्नाउन सक्यो कि सकेर, मलाई लागेका, मैले बुझेका, मैले महसुस गरेका दृष्टिकोणहरू यहाँहरूको बिचमा राखेँ। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा आज हामीले संवाद गऱ्यौँ नेपाल नगरपालिका सङ्घका अध्यक्ष एवं धुलिखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार ब्यान्जोसँग। हवस् त, अर्को श्रृङ्खलामा हामी फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।